everyone, welcome back to my channel. आज धेरै पछि एउटा नयाँ भिडियो लिएर आएको छु. आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ. And reading the title, हजुरहरूले टाइटल हेरेर अघि नै थाहा पाइसक्नु भएको छ होला के हो भनेर. आज चाहिँ म देखाउँदै छु how to make buff momos at home. आजको यस भिडियोमा चाहिँ म एउटा सिम्पल वेले कसरी buff momo बनाउन सकिन्छ भनेर देखाउँदै छु. हुन त अब नेपालमा जसरी इजिली buff meatहरु त्यति साह्रो पाउँदैन सुपरमार्केटहरुमा. तर नेपाली शप्सहरुमा स्टोर्सहरुमा आजकल चाहिँ इजिली फ्रेश buff meat चाहिँ पाउन सकिन्छ. आई डोन्ट नो सबैमा चाहिँ हैन तर कुनै कुनै शपहरुमा चाहिँ पाउँछ. हामीले त्यहाँबाट ल्याएर फ्रेश ग्राउन्ड गर्न सक्नुहुनेछ, त्यही किमा बनाएर ल्याउन सक्नुहुनेछ र घरमा बनाउन सक्नुहुन्छ. And given the situation, it's easy or it's good to make your own food yourself rather than buying from outside. टेकअवेहरु ल्याएर या रेस्टुरेन्टबाट खानु भन्दा घरमै सेफली बनाएर खान चाहिँ राम्रो हुन्छ अहिलेको सिचुएसनमा जस्तो लाग्छ है. So hopefully हजुरहरूले भिडियो हेरेर मन पराइदिनु हुनेछ र केही कमेन्ट्सहरु छ भने लेख्न सक्नुहुन्छ. If you like this video, please like and subscribe to my channel. I hope you enjoy this video. So these are the ingredients we need today. First ma buff keema, त्यसपछि chopped प्याज, धनिया, अदुवा लसुनको पेस्ट, अजिनोमोटो, नुन, पेपर, मोमो मसाला, तोरीको तेल, light soy sauce. So now we're going to mix everything. सबै म एउटा बिग बाउलमा किमामा सबै प्याज, धनिया, सबै इन्ग्रेडियन्ट्सहरु एउटा एउटा गरेर हाल्न गइरहेको छु र सबैलाई हालेपछि मिक्स गर्छु एकदम राम्रोसँग. मोमोको किमामा चाहिँ प्याज र धनिया चाहिँ मस्ट हो. यो चाहिँ हाल्नै पर्छ अलिकति भने पनि यो चाहिँ यसले चाहिँ राम्रो टेस्ट दिन्छ. प्लस कसैलाई चाहिँ अब बन्दाहरू हालेर पनि मिक्स गर्न सक्नुहुन्छ. बट आइ एम नट एडिङ दैट टुडे. मैले चाहिँ यहाँ लाइट सोय सस पनि एड गरेको छु. हजुरहरूलाई सोय ससको टेस्ट मन पर्दैन भने एड नगर्दा पनि हुन्छ. र तोरीको तेलको साट्टामा चाहिँ हजुरहरूले भेजिटेबल ओयल और बटर राख्न पनि सक्नुहुन्छ. तर मलाई चाहिँ यो मोमोको किमामा चाहिँ थोरै धेरै हैन थोरै तोरीको तेल मिक्स गरेको चाहिँ राम्रो मिठो टेस्ट आउँछ जस्तो लाग्छ. प्लस मैले चाहिँ यो नेपाली ग्रोसरी स्टोरबाट लिएको मोमो मसाला लिएको छु. रेडीमेड मोमो मसाला भनेर पाउँछ, हजुरहरूले देख्नु भएको होला, त्यो एड गर्न सक्नुहुन्छ. अब चाहिँ म मोमोको पिठो रेडी गर्न गइरहेको छु. मोमोको डोको लागि मैले चाहिँ प्लेन फ्लावर लिएको छु. यो चाहिँ स्पेशल मोमो बनाउने पिठो पाउँछ नेपाली शपहरुमा. त्यसमा पानी मिसाएर मज्जाले बिस्तारै गर्ने, धेरै गिलो पनि हैन धेरै सारो पनि हैन, ठिक्कको गरेर मुस्नु पर्छ. डो रेडी भइसकेपछि यसलाई प्लास्टिकले छोपेर एकछिन साइड राखिदिनुस्. त्यसपछि म चाहिँ मेरो यो रोलिङ पिनले रोटी बनाउँदै छु. रोटी बनाएर यसलाई चाहिँ म कुकी कटरले कट आउट गर्नेछु. बट यु क्यान युज योर पास्ता मेकर एज वेल इफ यु हेभ वान. द्याट विल बी मोर इजियर. म चाहिँ यो कुकी कटरले एउटा एउटा गरेर गोलो बनाउँदै छु. यस्तो गर्नाले चाहिँ हाम्रो मोमोहरु चाहिँ सबै एउटै साइजको बन्छ. This is how I make my momos. तपाईहरुलाई अरु शेपहरु आउँछ भने जस्तो शेप पनि बनाउन सक्नुहुन्छ. मलाई चाहिँ अरु शेप भन्दा चाहिँ यही शेप चाहिँ अलि इजी लाग्छ बनाउन. सो मैले चाहिँ 2 भाडा मोमो चाहिँ बनाइसके. त्यो चाहिँ मेरो छोरीले बनाएको है, सानो वाला चाहिँ.
र यही मोमोको भाँडामा अब चाहिँ म तल्लोपट्टि चाहिँ सुप बनाउन गइरहेको छु। मैले चाहिँ यसमा अलिकति तेलमा चप्ड अनियन, गार्लिक, जिन्जर अनि त्यसपछि त्यसमा थोरै केही बफको किमालाई मिक्स गरेर फ्राई गर्दैछु। त्यसमा चाहिँ मैले नुन अनि ब्ल्याक पेपर, त्यसपछि अलिकति धुलो खुर्सानी अनि धनिया एड गरेर एकछिन फ्राई रोस्ट गर्दैछु। अनि त्यसपछि चाहिँ त्यसमा पानी, आफूले चाहे जतिको सुपको लागि पानी एड गर्न सक्नुहुन्छ। पानी एड गरिसकेपछि अब यो चाहिँ अब जस्ट यो माथि चाहिँ तपाईँले मोमो राखिदिनुहोस्। त्यसपछि मोमो एन्ड सुप बोथ रेडी एट द सेम टाइम। हेर्नुहोस् त मेरो मोमो रेडी भयो। एकदम मिठो देखेको छ र इट टेस्ट सो डिलिसियस, सो जुसी। हजुरहरूलाई मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला मेरो च्यानलमा। थ्याङ्क यू फर वाचिङ। सी यू नेक्स्ट टाइम। बाई बाई।